तोरी अनि जीरा अनि ज्वानो यो सबैलाई भुटेर अनि पिरेर अनि के भन्छ अचारमा राख्ने तामाको अचार अनि यहाँ खुर्सानी छ अरू मसाला पिदेकै छ त्यही हालिदिन्छु अनि बोतल अब यसलाई दरे पिसेर अनि राख अघि पिसेको सबै मसला योमा राख यो बेसारो यो धनियाँको पाउडर यो मसाल तेल चाहिँ तताएर राख्ने अचारमा अनि मिठो हुन्छ यति चाहिँ तेल राख्दियो अनि अब योमा नुन राख्ने अलि बढी नै नुन राख्ने अमिलो हुन्छ धेरै यो तामा चाहिँ त्यही भएर यो तताएको तेल चाहिँ हो राख्नुमा अनि मजाले मिलाउनु तामाको अचार रेडी भयो अब खानको लागि समय पछि पनि खान मिल्छ यो डेटसम्म ठिक छ यो अब यो अचारलाई यो डिब्बामा राख्छु अनि धेरै समय धेरै दिनसम्म टिक्छ यो अचार